दर्शक वृन नमस्कार आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर रा। फेरि पनि उपस्थित भएका छौं हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला काङ्ग्रेस महाधिवेशन जसले सबैभन्दा बढी मत पाए आज पुष पाँच नेपालमा अस्थिरता सुरु भएको दिन एमसिसी बारे सत्ता गठबन्धनमै तीव्र मतभेद सहमति जुटाउन तीन सदस्यीय कार्यदल गठन एमसिसी पारित भए सत्ता गठबन्धन टुट्छ एमसिसीमा देउबालाई अस्वाभाविक हतार प्रचण्ड र नेपालको विश्वास घटेपछि सत्ता गठबन्धनमा एकलिँदै देउबा एमसिसी तीन महिनाभित्र पनि अनुमोदन नभए अमेरिकाले फिर्ता लैजाने देउबा सरकारको गठबन्धन सङ्कटमा सर्वदलीय बैठक एमसिसी केन्द्रित सत्तारूढ दल नै विभाजित गठबन्धनबाटै अप्ठ्यारोमा देउबा समाचार विस्तारमा काङ्ग्रेस महाधिवेशन जसले सबैभन्दा बढी मत पाए काङ्ग्रेस खुल्ला केन्द्रीय सदस्य तर्फ शशाङ्क कोइरालाले सबैभन्दा धेरै मत ल्याएका छन् उनी तीन हजार आठ सय छत्तिस मत ल्याएर विजयी भए पदाधिकारी तर्फ गगन थापाले सर्वाधिक मत ल्याएका थिए महामन्त्रीमा जम्मा चार हजार छ सय बयासी मत खसेकोमा उनले तिन हजार बत्तीस मत ल्याए हामन्त्रीमा निर्वाचित अर्का नेता विश्व प्रकाश शर्माले एक हजार नौ सय चौरासी मत ल्याए दोस्रो चरणमा भएको सभापतिको निर्वाचनमा भने शेरदुर देवालले दुई हजार सात सय तेत्तिस मत ल्याएर निर्वाचित भएका थिए जसमा चार हजार छ सय तेइस मत खसेको थियो देउबासँग पराजित शेखर कोइरालाले एक हजार आठ सय पचपन्न मत पाए उपसभापतिमा पूर्णबहादुर खड्का दुई मत पाएर विजयी भएका थिए उपसभापतिमा धनराज गुरुङले एक मत पाए काङ्ग्रेसमा सहमहामन्त्रीमा विभिन्न आठवटा क्लस्टर महिला दलित आदिवासी जनजाति मुस्लिम खस आर्य मधेसी थारू र पिछडिएकोबाट एक एकजना निर्वाचित हुने व्यवस्था छ जसमा सबैभन्दा बढी मत फर्मुल र मन्सुरले ल्याए सह महामन्त्रीमा जम्मा चार हजार छ सय पन्चानब्बे मत खसेकोमा उनले दुई हजार सात सय छ्यातर मत ल्याएर निर्वाचित भए यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ आज पुष पाँच नेपालमा अस्थिरता सुरु भएको दिन आजभन्दा ठिक एक वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेका थिए झण्डै दुई तिहाईको समर्थनमा तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका थिए तर पार्टीभित्रको विवादको कारण उनले जननिर्वाचित प्रतिनिधिहरूको थलो संसदलाई विघटन गरेर देशलाई चुनावमा लैजाने घोषणा गरेका थिए अघिल्लो दिन पुछचार गते नेकपाकै अर्का अध्यक्ष पुष्पकमल धाल प्रचण्डलाई भेट्नको लागि खुमलटार समेत पुगेका ओलीले भोलिपल्ट संसद विघटन गरे आफूलाई सत्ताबाट हटाए प्रधानमन्त्री बस्ने कुर्सी पनि भाँचिदिने धम्की दिँदै आएका ओलीले मन्त्री परिषद बैठकमा छलफल नगरिएको र संविधानमा समेत सम्ध संसद विघटनको कुनै व्यवस्था नभएकाले प्रतिनिधि सभा विघटन गर्छन् भनेर धेरैले अनुमान गरेका थिएनन् तर पाँच गते करिब पाँच मिनट मन्त्री परिषदको बैठक बसेर संसद विघटनको निर्णय गरी उनी विघटनका लागि सिफारिस पत्र बोकेर राष्ट्रपति भवन शीतल निवासतिर लागेका थिए बालुवाटारमा नै राखेको पार्टीको बैठकमा समेत अनुपस्थित हुँदै आएका ओलीले आफू निकटका नेताहरूबाट समेत असहयोग पाउँदै आएका थिए ओलीले संसद विघटनको पत्र लिएर शीतल निवास जाँदै गर्दा उनी निकटका कतिपय नेताहरूले रोकेका थिए तर उनी रोकिएनन् उनलाई प्रचण्डसँगै तत्कालीन सचिवालयका बहुमत स्थायी कमिटिका बहुमत तथा केन्द्रीय सदस्यका बहुमत सदस्यहरूको समर्थन थिएन पार्टीभित्रबाट निकै दबावमा आएका उनी राष्ट्रपति विद्यादेवी भण्डारीलाई विघटनको पत्र थमाउन पुगेपछि नेपालको राजनीतिमा भुइँचालो गयो ओलीको सो कदमपछि नेकपामा नै विभाजन आयो पार्टीको आधिकारिकता प्रचण्ड तथा उनलाई साथ दिँदै आएका माधव कुमार नेपाल पक्षले माग्दै आएको थियो सो समयमा निर्वाचन आयोगले समेत आधिकारिकता दिएन तर सर्वोच्च अदालतले नै एक फैसला गर्दै नेकपाको आधिकारिकता ऋषि कट्टेलाई दिएर नेकपा एमाले र माओवादी केन्द्रलाई पहिलेकै अवस्थामा ल्याइदिएको थियो सर्वोच्चको यो निर्णय ओलीले चाहेअनुसार भएको थियो तर प्रचण्डको साथ छोडेर माधव नेपालहरू एमालेमा नै फर्किएपछि ओलीको व्यवहारको कारण भन्दै अहिले नेपालका नेतृत्वमा नेकपा एकीकृत एक एक समाजवादी पार्टी गठन भएको छ त्यस्तै जनता समाजवादी पार्टी पनि फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ बारे सत्ता गठबन्धनमै तीव्र मतभेद सहमति जुटाउन तीन सदस्यीय कार्यदल गठन अमेरिकी सहयोग परियोजना बारे सत्तारूढ गठबन्धनमै तीव्र मतभेद देखिएको छ प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देवबा आजभोलि नै एमसिसी संसदबाट अनुमोदन गराउने प्रयासमा हुनुहुन्छ भने सत्ताका सहयात्री दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी त्यसको विपक्षमा छन् प्रधानमन्त्री देउबाले हिजो डाक्नु भएको सत्ता साझेदारहरूको बैठकमा पनि मतभेद राम्रैसँग प्रकट भयो बैठकको सुरुमै प्रधानमन्त्री देवालले एमसिसीका लागि बैठक बोलाएको भन्दै तुरन्तै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो एकीकृत एक समाजवादी र जनता समाजवादी पार्टीले यसबारे थप छलफल आवश्यक भएको बताए बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मध्यमार्गी धारणा राख्नु भएको थियो गठबन्धनलाई कायम राख्दै यो विषयमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपाय खोज्नुपर्ने उहाँको धारणा थियो त्यसै गरी नेकपा एकीकृत समाजवादीले अहिलेकै अवस्थामा एमसिसी पारित गर्न नसकिने अडान दोहोऱ्याएको थियो सत्ता सहयात्री बीच नै चर्को मतभेद देखिएपछि थप छलफल गर्न भन्दै तीन सदस्यीय कार्यदल बनाइएको छ एकीकृत समाजवादीबाट धरनाथ खनाल सञ्चार मन्त्री बहादुर कार्की र माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ रहेको कार्यदल बनाइएको हो कार्यदल बनाएर अल्मल्याउने पक्षमा सत्ता गठबन्धनका वाम दलहरू रहेको विश्लेषण गरिएको छ यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ एमसिसी पारित भए सत्ता गठबन्धन टुट्छ पारित नभए आउन सक्छन् यी पाँचवटा परिणाम करिब पचपन्न अर्ब रुपियाँ बराबरको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता प्रतिनिधि सभाको बहुमतबाट पारित गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको छ मङ्गलबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रस्ताव पेश गर्ने र बहुमतबाट पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देवभाको तयारी छ तर आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेस बाहेक गठबन्धनका सहयात्री दलहरू यथास्थितिमा पारित गर्न नहुने पक्षमा उभिए एमसिसी सम्झौतामा आजभन्दा चार वर्ष अघि नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार भएका बेला हस्ताक्षर भएको हो अहिले पनि काङ्ग्रेस र माओवादीकै का गठबन्धन सरकार छ यसलाई यही डिसेम्बरमा संसदले अनुमोदन नगरेमा सहयोग फिर्ता लैजाने अमेरिकाले चेतावनी दिएको छ प्रधानमन्त्री शेरबहादुर र उनको दल यो सम्झौतालाई चाँडोभन्दा चाँडो संसदको बहुमतले पारित गर्नुपर्छ भन्ने अडानमा छन् तर प्रधानमन्त्री देउवा एमसिसी पारित हुनुपर्ने पक्षमा रहे पनि गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र एकीकृत एक समाजवादी र राष्ट्रिय जनमोर्चा भने यथास्थितिमा पारित गर्न नहुने पक्षमा छन् सत्ता गठबन्धनमा रहेको जसपाका अध्यक्ष उपेन्द्र यादव एमसिसीबारे मौन देखिएका छन् भने अर्का नेता डाक्टर बाबुराम भट्टराईबाट चाहिँ एमसिसी पारित हुनुपर्ने पक्षमा अभिव्यक्ति आइरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला एमसिसी सम्झौता संसदबाट तत्काल पारित हुनुपर्ने पक्षमा उभिएका थिए यही कारणले तत्कालीन सभामुख कृष्णबहादुर महरासँग ओलीको खटपट परेको थियो मोहराले एमसिसीको प्रस्ताव संसदमा टेबल नगरी रोकेर राखेको ओलीको गुनासो थियो मोहरा हटेर अग्निप्रसाद सापकोटा सभामुख बनेपछि पनि तत्कालीन प्रधानमन्त्री ओलीले एमसिसीलाई रोकेर नराख्न सभामुखलाई पटक पटक आग्रह गरेका थिए तर सापकोटाले राष्ट्रिय सहमति नजुटेको भन्दै एमसिसी सम्झौता टेबल गर्न अस्वीकार गर्दै आएका छन् चार वर्ष यता नेपाली राजनीतिमा अमेरिकी सहयोग एमसिसीको विषयलाई लिएर रा अर्को राजनीतिक ध्रुवीकरण भएको छ अमेरिकी अधिकारीहरूले समेत यस बीचमा पटक पटक नेपालको भ्रमण गरेर एमसिसी चाँडो अनुमोदन गर्न आग्रह गरेका छन् यसले गर्दा नेपालमा राष्ट्रिय बहसको विषय बनेको छ एमसिसी एमसिसी सम्झौता संसदबाट पारित भयो भने देशै डुब्छ भन्ने विचार एकातिर मुखरित भइरहेको छ भने अर्कोतर्फ अमेरिकाले दिने यो विकास सहायता मात्रै भएकाले यसलाई अस्वीकार गर्दा दात्री निकायमा नेपालको छवि धुमिल हुन्छ त्यसैले यो सहयोगलाई संसदले अङ्गीकार गर्नुपर्छ भन्ने विचारहरू पनि प्रस्तुत भइरहेका छन् एमसिसीलाई लिएर मुलुकको राजनीति यति धेरै दुर्विकृत भएको छ कि यसलाई संसदबाट पारित गर्नु निकै नै जोखिमपूर्ण देखिन थालिएको छ पचपन्न अर्बको सहयोग स्वीकार गर्दा देशभित्र ठुलै आन्दोलन पो मचिने हो कि भने जस्तो गम्भीर परिस्थिति सिर्जना भएको छ तर यस्तो जोखिमपूर्ण परिस्थितिमा पनि प्रधानमन्त्री शेरबहादुर र उनको दल नेपाली काङ्ग्रेस एमसिसी सम्झौता संसदबाट पारित हुनै पर्ने अडानमा दृढ छ के एमसिसी सम्झौता संसदले पारित गर्यो भने अहिलेको सत्ता गठबन्धन ढल्छ गठबन्धनका पार्टनरहरूको असहमतिका बावजुद प्रधानमन्त्रीले संसदमा एमसिसी सम्झौता अनुमोदनका लागि प्रस्तुत गराउलान् अनि प्रधानमन्त्रीको चाहना अनुसार सभामुख अग्निश सापकोटाले यसलाई टेबुल गर्लान् या ओली सरकारकै पालामा जस्तो रोकेर रा राख्लान् अहिले एमसिसीका सन्दर्भमा मुखरित भएका ज्वलन्त प्रश्न यिनै हुन् यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ एमसिसीमा देउबालाई अस्वाभाविक हतार महाधिवेशनबाट पार्टी सभापतिमा दोहोरिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देववा अमेरिकी सहयोग मेरोनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट अनुमोदनका लागि अस्वाभाविक हतारमा देखिएका छन् आइतबार सुरुमा पाण्डलीय गठबन्धनको र लगत्तै सर्वदलीय बैठक आह्वान गरेका प्रधानमन्त्री देवबाले दुवै बैठकमा एमसिसी तत्काल अनुमोदनका लागि प्रस्ताव गरेका छन् तर गठबन्धनमा रहेका र रह, गठबन्धन बाहिरका संसदमा प्रतिनिधित्व गर्ने अन्य दलले भने सहमतिमा मात्रै अगाडि बढ्न सुझाव दिएका छन् प्रधानमन्त्री देवबारे एमसिसी संसदबाट पेश गरेर अनुमोदन गराउन थालेको औपचारिक प्रयास असफल भएको छ सत्ता गठबन्धन दलसँग छुट्टै र संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग पहिलोपटक सर्वदलीय बैठक मार्फत औपचारिक छलफल गरे पनि देवबारे एमसिसी सम्झौता संसदमा पेश र अनुमोदन गर्ने विषयमा ठोस सहमति जुटाउन सकेनन् एकीकृत समाजवादीलाई आमन्त्रण गरिएपछि एमाले भने सर्वदलीय बैठकमा सहभागी भएन आइतबार अपरान्न चार बजे सर्वदलीय बैठक बस्नु पूर्व बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाले जारी संसद अधिवेशनबाट एमसिसी अनुमोदन गर्ने प्रस्ताव गरेका थिए संसद बैठक जारी छ चा, यसपटक चाँडै नै एमसिसी टुङ्ग्याऊ गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबाको प्रस्ताव थियो एमसिसीलाई एजेन्डा बनाएर बसेको गठबन्धनको यो पहिलो बैठक थियो तर बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झननाथ खनाल तथा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय हित विपरीतका र विवादित विषयको निरूपण गरेर एमसिसी बारे निर्णय लिनुपर्ने धारणा राखेका थिए खनाल र श्रेष्ठले एमसिसी अहिलेकै अवस्थामा अगाडि बढाउन नहुने अडान राखेपछि अध्ययनका लागि अनौपचारिक कार्यदल बनाएको छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ प्रचण्ड र नेपालको विश्वास घटेपछि सत्ता गठबन्धनमा एक लिँदै देउबा प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदनका विषयमा सत्ता गठबन्धनभित्रै अप्ठ्यारोमा परेका छन् नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउबा सङ्घीय संसदको जारी अधिवेशनबाट एमसिसी अनुमोदन गराउने पक्षमा छन् त्यसका लागि सहमति खोज्न उनले आइतबार गठबन्धनका साथै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको बैठक आह्वान गरे तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी एमाले सहभागी नै भएन भने सत्ता गठबन्धनमै रहेका दलहरू समेत एमसिसीको विपक्षमा उभिए यसकारण प्रधानमन्त्री देउबा गठबन्धनभित्रैबाट अप्ठ्यारोमा परेका हुन् सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसिसीको विपक्षमा उभिने स्पष्ट पारेको छ साथै सत्ता गठबन्धनमा नरहे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा र नेपाल मजदुर किसान पार्टी नेमा किपाले एमसिसी मुलुकको हितमा नभएको बताएका छन् ती दलले एमसिसीको विपक्षमा उभिने बैठकमा स्पष्ट पारेका छन् यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ एमसिसी तीन महिनाभित्र पनि अनुमोदन नभए अमेरिकाले फिर्ता लैजाने संयुक्त राज्य अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट सम्झौता नेपालको संसदबाट आगामी तीन महिनाभित्र पनि अनुमोदन नभए फिर्ता लैजाने भएको छ अमेरिकाले सडक पूर्वाधार र ऊर्जा अन्तर्गत प्रसारण लाइन निर्माणका लागि पचास करोड अमेरिकी डलर दिने सम्झौता गरेको थियो एमसिसी अनुमोदनका लागि अमेरिकाले नेपालसँग पटक पटक आग्रह गरिसकेको छ पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देवार सत्तारूढ़ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दालले संयुक्त रूपमा एमसिसीलाई पत्र लेखेर अनुमोदन गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री स्वयंले सार्वजनिक गरिसकेका छन् सो कुरा चौध डिसेम्बरमा अमेरिकाको वासिङटन डिसीमा भएको एमसिसी बोर्ड बैठकले नेपाल सरकारले एमसिसी कम्प्याक्ट चाँडै अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई जानकारीमा लिएको छ भने गत बुधबार विज्ञप्ति मार्फत उल्लेख गरेको छ अब एमसिसीको बोर्ड बैठक आगामी सत्र चैतमा बस्नेछ सो अवधिसम्म नेपालले संसदबाट एमसिसी अनुमोदन नगरे फिर्ता लैजाने विषयमा ठोस निर्णय हुन सक्छ पराष्ट्र मन्त्रालयका एक अधिकारीले भने संसदबाट अनुमोदन नभए सो अनुदान अर्कै देशलाई दिने मनस्थितिमा अमेरिका पुग्न सक्नेछ सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एमसिसी परियोजना कुनै पनि हालतमा पास हुन नदिने मनस्थितिमा पुगेका बेला अमेरिकाले एकपटक तीन महिनाका लागि पर्खेको हो यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ देउबा सरकारको गठबन्धन सङ्कटमा प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी मेरोनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुमोदनका विषयमा सत्ता गठबन्धनभित्रैबाट अप्ठ्यारोमा परेका छन् नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउबा संघीय संसदको जारी अधिवेशनबाट एमसिसी अनुमोदन गराउने पक्षमा छन् त्यसका लागि सहमति खोज्न उनले आइतबार गठबन्धनका साथै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बैठक आह्वान गरे तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी एमाले सहभागी नै भएन भने सत्ता गठबन्धनमै रहेका दलहरू समेत एमसिसीको विपक्षमा उभिए यसकारण प्रधानमन्त्री देवबा गठबन्धन भित्रैबाट अप्ठ्यारोमा परेका छन् सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसिसीको विपक्षमा उभिने स्पष्ट पारेको छ यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ सर्वदलीय बैठक एमसिसी केन्द्रित सत्तारूढ दल नै विभाजित प्रधानमन्त्री शेरबहादुर देवबाले बोलाएको सर्वदलीय बैठक अमेरिकी सहयोग परियोजना एमसिसी केन्द्रित बनेको छ बैठकमा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस एमसिसी संसदबाट जसरी पनि पारित गर्नुपर्ने पक्षमा उभिएको छ भने माओवादी केन्द्र विभाजित बनेको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल एमाले भने बहिष्कार गरेको छ प्रधानमन्त्री देवबाले संसदबाट एमसिसी परियोजना पास गर्ने गरी बैठकमा छलफल अघि बढाएका थिए तर सत्तारूढ गठबन्धनमा रहेका दलहरू नै सो विषयमा विभाजित बनेपछि बैठक बिना निष्कर्ष सकिएको हो प्रधानमन्त्रीको जोडबल एमसिसी अघि बढाउन ढिला भयो भन्ने थियो तर सत्तारूढ दलभित्रैका नेताहरूबाट एमसिसीका विषयमा विभाजित भनाइ आयो एमसिसीमा सहमति हुने अवस्था छैन तर काङ्ग्रेसको जोडबल छ था। बैठकमा सहभागी एक नेताले भने ती नेताका अनुसार प्रधानमन्त्री देवालले एमसिसी नेपालको कानुनभन्दा माथि नरहेको र सो परियोजना अनुदान रहेकाले नेपाललाई अहित नगर्ने भनेका थिए एमसिसी नेपालको कानुनभन्दा माथि छैन राष्ट्रकै पक्षमा छ संसदबाट अनुमोदन गरेर जाउँ यो परियोजना अनुदान हो यसले नेपाललाई अहित गर्दैन प्रधानमन्त्री देवालले बैठकमा भनेका थिए